भर्खरै एमाले एमाले बीच झडप, एमाले फुटेर दुई टुक्रा हुने लगभग पक्का पक्की ओली आक्रोश। एकाएक भर्खरै दुर्गा परसाईले पुरै देशभर सुरु गरे यस्तो घोषणा। नाबालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एकजना महिला पक्राउ। मन्त्री किरातीले भने भैरवाबाट अन्तर्राष्ट्रिय उडान गर्न जहाजलाई 5,00,000 पुरस्कार दिन्छौँ। राष्ट्रिय सभा सदस्य चुनाव उम्मेदवारी दर्ता पुस 23 हुने। राप्रपा प्रवेश गरे एमाले कोशी प्रदेश कमिटी सदस्य किशोर कार्की, ओली रिसले आगो। धनुषामा एक महिलाको शङ्कास्पद मृत्यु। दाङबाट हराएको बालक 10 दिनपछि काठमाडौँमा भेटिए। शरणार्थी प्रकरण शमशेष मियासहित 3 जनाले बुझाए धरोटी। घरायसी विवादमा श्रीमती हत्या, श्रीमान पक्राउ। नेपाल एयरलाइन्स डुबाउने खेल भइरहेको भन्दै कर्मचारी आन्दोलित, कार्यकारी अधिकृतलाई प्रवेश निषेध। एकाएक भर्खरै नेपाल एयरपोर्टभित्र 81 के भयो, मानिसहरूको भयो भागाभाग। भर्खरै दुर्गा परसाई भन्छन् बसन्तपुरमा दियो बालेर राजतन्त्र फर्काउने घोषणा। सोती घटना आजदेखि जिल्ला अदालतमा निरन्तर सुनाइ। आफ्नै बाउले छोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ। बुबाको हत्या गरेको अभियोगमा छोरा पक्राउ। शिकार खेल्न जाँदा भरुवा बन्दुकको छरा लागेर 1 जनाको मृत्यु। राप्रपा नेपालले बोलायो केन्द्रीय समिति बैठक। सर्लाईमा 2 मोटरसाइकल ठोकिए, भुइँमा लडेका व्यक्तिलाई बसले किच्यो। हिमालय एयरलाइन्सले सुरु गर्यो काठमाडौँ साङ्घाई उडान। र प्रधानमन्त्री प्रचण्ड आज स्वदेश फर्कने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बागलुङमा घरायसी विवादमा कुटपिट गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। बागलुङ नगरपालिकातिर सल्यान बस्ने हरिसिंह नेपाली पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय बलेवाबाट खटिएको टोलीले आइतबार बिहान पक्राउ गरेको हो। उनले 50 वर्षीय श्रीमती शीतली शाहीलाई कुटपिट गरी गम्भीर घाइते बनाएका थिए। उपचारको क्रममा उनको धौलागिरी अस्पताल बागलुङमा मृत्यु भएपछि श्रीमानलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, धनुषाको सबैला नगरपालिका 2 25 वर्षीय पूजा शाहको शङ्कास्पद मृत्यु भएको छ। स्थानीय गङ्गाराम शाहकी श्रीमती पूजालाई घाँटीमा चोट लागेको अवस्थामा प्रादेशिक अस्पताल जनकपुरतर्फ लगिएको थियो, तर बाटोमा नै मृत्यु भएको जानकारी आएको प्रहरीले जनाएको छ। सब पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका डिएसपी रन्जा अवाका अनुसार महिलाको मृत्युबारे अनुसन्धान सुरु भएको छ। त्यस्तै दर्शकबिन, दाङबाट हराएका बालक 10 दिनमा आइतबार काठमाडौँमा भेटिएका छन्। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 गणेशपुरका 12 वर्षीय आनन्द रेग्मी गत मङ्सिर 8 बिहान करिब 10:30 सम्पर्कविहीन थिए। कक्षा 8 पढ्दै आएका उनी घरबाटै सम्पर्कविहीन भएपछि परिवारले खोजीका लागि तुलसीपुर प्रहरीलाई आग्रह गरेका थिए। आनन्दका बुवा जीवराजका अनुसार घरबाट छोरा र 35,000 रुपियाँ हराएको थियो। प्रहरीले
आनन्दको खोजीका लागि फोटो सार्वजनिक गरेको थियो। तस्विर हेरेका एकजना गाडीका कर्मचारीले आनन्द काठमाडौँको माछा पोखरीमा झरेको सूचना प्रहरीलाई दिएका थिए। प्रहरीले पनि आनन्द माछा पोखरीमा गाडीबाट झरेको सूचना पाए। त्यसपछि बाबु जीवनराज छोराको खोजीमा काठमाडौँ पुगे। उनले काठमाडौँका विभिन्न प्रहरी चौकीमा छोराको खोजीका लागि निवेदन पनि दिएका थिए, तर उनी फेला परेका थिएनन्। आइतबार आनन्द काठमाडौँमा फेला परे। बस पार्क क्षेत्रमा हिँडिरहेका उनलाई आनन्दका छोरा मिलनले फेला पारेका हुन्। मिलनले आनन्द फेला परेको खबर जीवराजलाई दिए। छोरो फेला परेको खबर सुनेपछि आँखाबाट खुसीका आँसु झर्यो। उनले भने, म अहिले छोरासँगै छु, घर फर्कने तयारी छ। इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रवक्ता परिनिरीक्षक नवचन्द मल्लका अनुसार घरबाट 35,000 रुपियाँ साथमा लिएर आनन्द निस्केका थिए। उनी काठमाडौँ पुगिएछन्। फर्केर बाँकेको नेपालगञ्ज आएछन्। त्यहाँ 4,000 रुपियाँमा साइकल पनि किनेका रहेछन्। त्यसपछि उनी सुर्खेतको वीरेन्द्रनगर गएछन्। बसमा साइकल राखेर उनी फेरि त्यहाँबाट काठमाडौँ गएको कुरा सोधपुछबाट थाहा भएको छ, परिनिरीक्षक मल्लले भने। त्यस्तै दर्शकबिन, नयाँ नेतृत्व चयनको विषयलाई लिएर नेकपा एमाले मुगुमा भाँड भैलो भएको छ। नयौँ जिल्ला अधिवेशनमा अध्यक्ष मण्डलले नयाँ जिल्ला कमिटी चयनको घोषणामा प्रतिक्रिया टुटिरहेको भन्दै 10 भारतीय सङ्गठनले संयुक्त पेज लिखित जारी गरेर आपत्ति जनाएका हुन्। साथै उनीहरूले निर्वाचन मण्डलको घोषणा गरेको नयाँ जिल्ला कमिटी खारेज गरी सहमतिकै माध्यमबाट बहुमत प्रतिनिधिको समर्थन भएका अध्यक्षका उम्मेदवार डम्बर बहादुर रावलाई सर्वसहमत अध्यक्ष घोषणा गर्न माग गरेका छन्। गत 9 सुरु भएको एमाले मुगुको जिल्ला अधिवेशनमा सहमति नजुटेको भन्दै 14 अध्यक्ष मण्डलले जिल्ला कमिटी घोषणा गरेको थियो। एमाले प्रदेश अध्यक्ष गुलाजङ शाह नेतृत्वको अध्यक्ष मण्डलले पूर्ण बहादुर रोकायालाई अध्यक्ष र रत्नसिंह विष्ट उपाध्यक्ष सुरेन्द्र बहादुर मल्ल सचिव तथा मदन बानिया र होइलजाली विकलाई उपसचिवसहित 71 सदस्यीय जिल्ला कमिटी घोषणा गरेको थियो। तर यसप्रति आपत्ति जनाउँदै नेकपा एमालेको नेपाल शक्ति सङ्घ मुगुका अध्यक्ष बिर्ख बहादुर मल्ल, नेपाल खेलकुद महासङ्घ मुगुका अध्यक्ष राजकुमार भाम, मानव अधिकार एलायन्सका अध्यक्ष पहलमान रोकाया, उत्पीडित जातीय मोर्चाका अध्यक्ष अदय सिंह दमाई, राष्ट्रिय युवा सङ्घ मुगुका अध्यक्ष नेत्रजङ रावल, अखिल नेपाल किसान महासङ्घ मुगुका अध्यक्ष भूमिचन्द्र कामी, नेपाल ब्याङ्क एसोसिएसन मुगुका अध्यक्ष राजेन्द्र मल्ल, प्रेस चौतारीका केन्द्रीय सदस्य जीवन सेजुवाल, नेपाल बुद्धिजीवी परिषद मुगु अध्यक्ष सुशील कुमार भाम र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मुगुका अध्यक्ष कृष्ण बहादुर भामले जिल्ला कमिटी चयनप्रति आपत्ति जनाउँदै विकृति जारी गरेका छन्। त्यस्तै दर्शकबिन, सर्लाईमा 2 मोटरसाइकल आपसमा ठोकिँदा उछुटिएर खसेका एकजनाको बसले किच्दा मृत्यु भएको छ। घटनास्थलमै मृत्यु भएको अन्दाजी 35 पुरुषको शनाखत हुन सकेको छैन। सर्लाईका प्रहरी प्रवक्ता डिएसपी दिपेन्द्र सिंह परजियाल थारूका अनुसार शनिबार साँझ करिब 7 समयमा पूर्व पश्चिम राजमार्ग पर्ने बागमती नगरपालिका 4 पुरानो चौकी नजिक PR 2030006 PR 67 नम्बरको मोटरसाइकल र PR 2057 नम्बरको मोटरसाइकल ठोकिएका थिए। PR 2030006 PR 67 नम्बरको मोटरसाइकललाई लडेका व्यक्तिलाई मङ्गलबार काठमाडौँतर्फ जाँदै गरेको NH7KH1886 नम्बरको बसले किचेको थियो। उनको घटनास्थलमै मृत्यु भएको र मोटरसाइकल चालक भागेकाले मृतकको पहिचान हुन नसकेको डिएसपी परजियाले जानकारी दिए। सब पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गुवामा राखिएको छ। दुर्घटनापछि बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको र थप अनुसन्धान गरिएको डिएसपी थारूले जानकारी दिए। त्यस्तै दर्शकबिन, दोलखाको तामाकोशी गाउँपालिका 2 झुलुङ्गेमा भरुवा बन्दुक पड्किएर छर्राले लाग्दा एकजना पुरुषको मृत्यु भएको छ।
मृत्यु हुनेमा सोही स्थानका 20 वर्षीय सञ्जीव सार्की रहेका छन्। उनी आफैले बोकेको भरुवा बन्दुकबाट अटोमेटिक फायर हुँदा उनको देवेन्द्र छातीमा छर्राले लागेको थियो। घाइते भएका सञ्जीवलाई तामाकोशी अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको लागि राति नै चरीकोट स्थित पशुपति चौलागाई स्वीति अस्पताल ल्याइएको थियो। अस्पताल भर्ना लगतै उनलाई चिकित्सकले मृत घोषणा गरेको दोलखाका प्रहरीले जनाएको छ। सञ्जीव सहित सातजना स्थानीय गैराती डाँडाघारी जङ्गलमा शिकार खेल्न गएका थिए। सञ्जीवको मृत्यु भएको घटना सार्वजनिक भएपछि उनीसँगै शिकार खेल्न गएका स्थानीय छजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। तामाकोशी गाउँपालिका 3 16 वर्षीय कृष्ण नेपाली, सोही स्थानका 18 वर्षीय रचेस मुग्राती, 25 वर्षीय सुमन तोलाङ्गी, 22 वर्षीय माधव पोखरेल र 42 वर्षीय सञ्जीव पोखरेल र तामाकोशी गाउँपालिका 2 झुलेका 25 वर्षीय अभिजित कार्कीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र एक यात्रुको ह्यान्डब्यागमा आगो लागेको छ। बोर्डिङ पास लिएर विमानमा चढ्नुभन्दा अगाडि प्रतीक्षा लयमा बसिरहेका यात्रुको ह्यान्डब्यागमा आगो लागेको थियो। एयर चाइनाको जहाजबाट चिन जान लागेका यात्रुको ह्यान्डब्यागमा आगो लागेको र आगो तत्काल निभाइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष शाहले जानकारी दिए। प्रवक्ता शाहका अनुसार ती यात्रुले पिठ्यूमा झोला बोकेका थिए। त्यही ब्यागभित्र रहेको पावर ब्याङ्कमा जोडेर आइप्याड चलाइरहेका थिए। आइप्याड चलाइरहेको बेला पावर ब्याङ्क पड्किएर झोलामा आगो लागेको थियो। ड्युटीमा रहेका प्रहरी र विमानस्थलका कर्मचारीहरूले तत्काल आगो नियन्त्रणमा लिएको थियो। विमानमा चढ्दा पावर ब्याङ्क लगेजमा राख्न दिँदैन, ह्यान्ड ब्यागमा राख्न भने पाइन्छ। अहिले ती यात्रु सकुशल रहेका छन्। विमानस्थलको अवस्था पनि सामान्य छ, भौतिक क्षति केही पनि भएको छैन। 2076 माघ 17 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलको प्रस्थानतर्फको यात्रु प्रतीक्षा लय क्षेत्रमा रहेको एक कफी सपमा आग लागिरहेको थियो। त्यति बेलाको आगो ठुलो भएकाले विमानस्थल पूर्ण रूपमा बन्द भएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्र राष्ट्रियता धर्म साक्षित्री र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा पर्सेले मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समान्तर सरकार चलाउने घोषणा गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी पर्सेले यस्तो घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा अबको आन्दोलन केन्द्र विकेन्द्रित हुने भन्दै पर्साईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनका लागि आफ्नो आन्दोलन निर्णायक बनाउने बताए। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने पनि दावी गरे। वैदिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र अश्रुण राख्न राज संस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। 2079 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशस्त्र बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ। पत्रकार सम्मेलनमा प्रेस विकृति वाचन गर्दै परसाईले भनेर फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजैबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगका लागि अपिल गर्दछौँ। उनले अभियानका मुख्य माग समेत पढेर सुनाएका छन्, जसमा ब्याङ्क तथा लघुवित्त र बिमा कम्पनी राष्ट्रियकरण गर्ने निक्षेपको जिम्मा सरकारले लिनुपर्ने र अति विपन्न गरिएको 20 लाख ऋण मिना गर्नुपर्ने तथा धितो फिर्ता गर्नुपर्ने रहेका छन्। उनले 1,000, 2,000 र 500 का नोटबन्दी गर्नुपर्ने, राजा जनक र बुद्धको तस्विर भएका नोट छाप्नुपर्ने लगायतका माग पत्रकार सम्मेलनमा अघि सारेको सुनाए। उनले प्रदेश संरचना खारेज, सर्वोच्च अदालतमा 100 न्यायाधीश नियुक्ति, विदेशमा बन्दी जीवन बिताएका युवालाई स्वदेश फर्काउने र 50 लाख युवालाई रोजगारीको व्यवस्था मिलाउने लगायतका माग अघि सारेका छन्।